नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। मेरो नाम मधुसूदन अधिकारी। मैले विगत केही दिनदेखि 10 to Infinity भन्ने कम्पनीको बारेमा केही जानकारी लिएको छु र यो एउटा अनलाइन बिजनेसको प्लेटफर्म भएका कारणले यसलाई मैले पनि कस्तो हुने रहेछ त, यसमा चाहिँ कसरी चाहिँ पैसा कमाइने रहेछ त भनेर चाहिँ ट्राई गरेको थिएँ र यो लकडाउनको समयलाई सदुपयोग गर्नको निम्ति 10 to Infinity बिजनेस मैले निकै नै उपयोगी ठाने। हामी 10 to Infinity कम्पनीको बारेमा जानकारी लिने नै छौँ। कृपया भिडियो पुरा हेर्नुहोला। स्क्रिनमा तपाईले देख्न सक्नुहुन्छ 10 to Infinity भनेर जुन चाहिँ देखाइएको छ, यसको अर्थ के हो त भन्नुहुन्छ भन्दाखेरि यो कम्पनी तपाईको अमेरिकाका सफ्टवेयर इन्जिनियर जेसी हिलले आफ्नो 25 वर्षको बिजनेस र इन्जिनियरिङको एक्सपिरियन्समा आधारित भएर यो कम्पनीलाई जुन 2, 2020 मा लन्च गरेका हुन्। यो कम्पनी हाल अहिले विश्वका 17 वटा देशमा तपाईको चाहिँ फैलिसकेको छ र विश्वका 17 वटा भन्दा बढी मुलुकहरूका मेम्बरहरू यसमा जोइन भइसक्नु भएको छ र नेपालमा पनि थुप्रै साथीहरूले 10 to Infinity तपाईको यो अनलाइन बिजनेसमा चाहिँ सहभागी भएर मनग्गे आम्दानी कमाइसक्नु भएको छ। यसका चाहिँ लिगल पाटाहरू, यसमा पेमेन्ट हुने नहुने कुराहरू, सबै कुराहरू म बिस्तारै एक्सप्लेन गर्ने नै छु। कृपया ध्यान दिनुहोला। सुरुमा कम्पनीको नाममा जाउँ। 10 to Infinity को अर्थ के भन्दाखेरि तपाईले स्टार्ट गर्ने क्रममा यसको तपाई एउटा पेड मेम्बर हुनको निम्ति तपाईले सुरुमा $10 इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यसको अर्थ के भने नेपाली तपाईको लगभग 1200 to 1300 को अराउन्डमा पर्छ, डलरको रेटमा चेन्ज हुँदा, प्लस तपाईको पेमेन्ट चार्ज अरु मास्टर कार्डको थ्रु यसलाई पेमेन्ट गर्नुपर्ने भएका कारणले एभरेजमा तपाईको 1400 अराउन्डमा लाग्छ। हो, तपाईले जब $10 चाहिँ नि कम्पनीलाई अथवा कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ, तपाई यसको पेड मेम्बर हुन सक्नुहुन्छ र त्यो डलरले तपाईलाई चाहिँ के प्रोवाइड गर्छ त भन्दाखेरि तपाईले अब ई-बुक पाउनुहुन्छ। कम्पनीले तपाईलाई ई-बुक प्रोवाइड गर्छ, जुन ई-बुक तपाईको पर्सनालिटी डेभलपमेन्ट, ग्लोबल इकोनोमिक शेयरिङका कन्सेप्ट र तपाईको बिजनेसका मोडलहरू, बिजनेस कसरी गर्ने भन्ने कुरामा आधारित भएका ई-बुकहरू तपाईले पढ्न सक्नुहुनेछ, जसले तपाईलाई एउटा लर्निङ प्रोसेसमा निकै नै हेल्प गर्नेछ। तपाई हामीलाई थाहा छ कलेज अथवा युनिभर्सिटी जाँदैमा मात्रै लर्निङ हुँदैन। हामीले अनलाइनबाट सिक्ने कुराहरूमा 10 to Infinity ले निकै नै ठुलो सहयोग पुर्याउँछ भन्नेमा हामीले विश्वास लिएका छौं, विश्वास लिनु पनि पर्छ। अब जाउँ 10 to Infinity मा तपाई जब पेड मेम्बर भइसक्नु भयो, त्यसपछि तपाईले ई-बुक बाइन्ड गर्ने के, यसमा तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा देखाइए अनुसार 10 to Infinity शेयरिङ फनेल छ। यसमा तपाईले सिरियली हेर्दा सुरुमा तपाईले पोटेन्शियल मेम्बरहरूलाई अवेरनेस क्रिएट गराउनु पर्यो। के हो यो बारे, 10 to Infinity भनेको के हो, ग्लोबल फन्डिङ कोअपरेटिभ को अर्थ के, शेयरिङ इकोनोमी भनेको के हो भन्ने जब चाहिँ नि टर्मिनोलोजीसित अथवा जुन यो टर्महरुसित मान्छे फेमिलियर हुन्छ, अवेर हुन्छ, त्यसैले उसमा एक खालको इन्ट्रेस्ट जाग्छ। र जब हामीलाई पैसा चाहिएको छ भनेपछि जब हामीले यस बारे थाहा पाउँछौं, तब हामीलाई के हुन्छ, इन्ट्रेस्ट जाग्छ। हो, अभियसली 10 to Infinity को एउटा मोडल के हो भने तपाई हामी जस्तो पोटेन्शियल मेम्बरहरूलाई अवेर गराउने, त्यसपछि इन्ट्रेस्ट जगाउने, इन्ट्रेस्ट जागिसकेपछि यदि यो हामीलाई स्विट गर्छ गर्दैन भन्ने जब तपाईले डिसाइड गर्नुहुन्छ, त्यो डिसाइड फेज भयो र फाइनल्ली तपाई चाहिँ नि एक्सन लिने भनेको यसमा तपाई मेम्बर बन्ने हो। मेम्बर हामी पेड तरिकाले बन्न सक्छौं। 10 to Infinity को शेयरिङ फनेल यही नै हो।
अब हेर्नुहोस्, मैले अघि नै कुरा गरिसकेँ, तपाईँ जब पेड मेम्बर हुनुहुन्छ तपाईँले इबुकका साथसाथै अब तपाईँले अनलाइन बिजनेस गर्न सक्नुहुन्छ। अनलाइन बिजनेस के हो त हामीले गर्ने भन्दा स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ एउटा हाइभ छ, सेन्टरमा तपाईँ हुनुहुन्छ, त्यस गरी तपाईँलाई वरपर 6वटा बक्सले घेरेको छ। हाइभ भन्दा साथ तपाईँले बुझ्नुहुन्छ मौरीको घारको आकारमा रहेका 6वटा बक्स भनेको त्यसमा तपाईँले 6जना तपाईँको मोर पिपुललाई चाहिँ नि नेटवर्किङ गर्ने हो। अथवा मानौँ तपाईँको रिफरमा 6जना तपाईँहरूले साथी एड गर्नुपर्ने हुन्छ। एउटा कुरा मैले तपाईँहरूलाई के जानकारी दिनुपर्छ भने 10 to इन्फिनिटीमा कोही पनि साथीहरू सिधै यसको वेबसाइटमा गएर तपाईँ फ्रीमा यसको रजिस्ट्रेसन गर्न सक्नुहुन्न। तपाईँ कसैको रिफरमा जानु नै पर्ने हुन्छ। यति कुरा बुझ्नु होला। तपाईँ कसैको रिफरमा जानुपर्छ भनेपछि जब तपाईँ कसैको रिफरमा आएर तपाईँ पेड मेम्बर हुनुभयो, तपाईँले अरूलाई मेम्बर गराउनको निम्ति तपाईँले आफ्नो रिफरल लिङ्क पठाउनुहुन्छ हो। जब त्यो रिफरल लिङ्क तपाईँको साथीले ओपन गर्छ र त्यो थ्रु उसले जब रजिस्टर गर्छ र फाइनल्ली ऊ चाहिँ नि मेम्बर बन्छ, तर अनपेड मेम्बर बन्छ। र जब उसको चाहिँ नि पेमेन्ट तपाईँले अब नेपालको सिनारियोमा हेर्दाखेरि तपाईँले ई सेवा थ्रु तपाईँले चाहिँ नि $10 चाहिँ नि पठाइदिएर, नेपाली रकम नै पठाइदिएर त्यसलाई मास्टर कार्ड थ्रु चाहिँ नि पेमेन्ट गर्न सकिन्छ। यसरी जब तपाईँको अकाउन्टको चाहिँ नि अनपेड मेम्बरसिप चाहिँ नि पेड मेम्बरसिप हुन्छ, तपाईँ त्यो हाइभको लेफ्ट साइडको चाहिँ नि मिडिल बक्समा आएर त्यो साथीले फिल गर्छ। त्यस्तै जब तपाईँले अर्को साथीलाई जोइन गर्नुहुन्छ, त्यो राइट साइडको मिडिल बक्समा आएर फिल गर्छ। र माथिको पिक्चरमा जुन तपाईँले देख्नु भएको छ ए र बी जुन छ, सुरुमा आउने साथी एमा बस्यो, त्यसरी सेकेन्डमा तपाईँले जोइन गराएको साथी बीमा बस्छ। अब तपाईँले थर्ड पर्सन तपाईँले जोइन गर्न सक्नु भएन भने के हुन्छ त भन्दाखेरि तपाईँको हाइभ इन्कम्प्लिट रहँदैन। किनकि तपाईँको जुन साथी ए र बी छन् उनीहरूले पनि यसमा लगानी गरेका छन् $10 भने उनीहरूले पनि अभियसली साथीहरू थप्न प्रयास गर्नेछन्। र जब उनीहरूले पनि मिनिमममा 2जना साथी थप्छन्, तपाईँले तल्लो फिगरको 1मा देख्न सक्नुहुन्छ, त्यहाँ A1 र A2 भनेर जुन छन् ती साथीहरू भनेको यसले आफ्नो हाइभमा कनेक्ट गरेका साथीहरू हुन्। त्यो हाइभमा जब उसले कनेक्ट गर्यो ती साथीहरू तपाईँको हाइभमा आएर पनि फुलफिल गर्छ। त्यस्तै गरी बीमा पनि तपाईँले देख्न सक्नुहुन्छ B1 र B2 छ भनेपछि फाइनल्ली तपाईँको हाइभमा कतिजना मेम्बर भयो त भन्दाखेरि 6। त्यो कसरी भयो? तपाईँले 2जनालाई जोइन गराउनु भयो र ती 2जनाले आफ्नो हाइभमा फेरि 2-2जना जोइन गराए भनेपछि तपाईँको हाइभमा पनि ती साथीहरूको कन्ट्रिब्युसन रहन्छ। भनेपछि तपाईँको ओभरअल तपाईँको चाहिँ नि साथी कति भए? 6जना भए, तर तपाईँको स्पोन्सरबाट 2जना मात्रै हो। त्यस्तै गरी तपाईँले 3जना जोइन गराएर, आफैले 3जना जोइन गराएर र ती 3जनाको थ्रु उनीहरूको हाइभबाट जोइन भएका 3जनाले पनि तपाईँको हाइभ कम्प्लिट गर्न सक्छ। अथवा तपाईँले होइन म 6जना म आफैले स्पोन्सर गर्छु भनेर 6जनाको साथीको नेटवर्क तपाईँले हाइभमा ABCDEF सम्म गर्नुभयो भने तपाईँलाई अझ बढी फाइदा हुन्छ। त्यो फाइदाको बारेमा म तपाईँलाई अझ चर्चा गर्ने नै छु। त्यसरी तपाईँले जुन तरिकाले पनि आफ्नो हाइभलाई कम्प्लिट गर्न सक्नुहुनेछ। र थर्ड पिक्चरमा तपाईँले जुन देखिरहनु भएको छ मोनोमेटिक मार्केटिङ मसिन फिल भ्याकेन्सिज जुन भनेको छ, त्यसको अर्थ के त भन्दा तपाईँले जब 2जनालाई मात्रै एड गर्नुभयो, अटोमेटिक यो 10 to इन्फिनिटीको यो मोनोमेटिक मार्केटिङ मसिन MMM सिस्टमले तपाईँले एड गरेका साथीहरूको मेम्बर पनि तपाईँको हाइभमा आएर कम्प्लिट गर्ने यो एउटा यिनीहरूको जुन सिस्टम छ, यो सिस्टमले गर्दाखेरि तपाईँको हाइभ इन्कम्प्लिट रहँदैन, तपाईँले हाइभ कम्प्लिट गर्नुहुन्छ। हो यो सिस्टम भनेको तपाईँको अटोमेटिक यो चाहिँ 24 आवर 7 डेज इन अ विक यो तपाईँ चलिरहन्छ। यसले तपाईँलाई हाइभ कम्प्लिट गर्न सजिलो हुन्छ। अब हाइभको बारेमा यति चर्चा गरिसकियो भनेपछि हाइभ के हो त भन्दाखेरि तपाईँको हाई इन्कम भर्चुअल इन्जिन। यसमा तपाईँको अर्निङ धेरै हुने, तर यो भर्चुअल इन्जिन किन भर्चुअल भन्यो त भन्दाखेरि यसमा तपाईँको मोनोमेटिक ढङ्गले चाहिँ नि आफै तपाईँको हाइभहरू फिल पनि हुन्छ।
सबै तपाईले काम गर्नु पर्दैन। तपाईले केही पर्सेन्ट काम गरेपछि, तपाईले केही साथी एड गरिसकेपछि अरु काम तपाईको सिस्टमले नै फुलफिल गर्दिन्छ। अब जाउँ हाइभ इन्कम अथवा तपाईले 10 to infinity मा लागिसकेपछि तपाईले कति थरी इन्कम गर्न सक्नुहुन्छ त भन्दाखेरि पहिलो हेर्नुस् हाइभ इन्कम छ, सेकेन्डमा रिवार्ड PIF छ, थर्डमा गुड डिड रिवार्ड छ, फोर्थमा कोडेड कमिसन छ, फिफ्थमा तपाईको म्याचिङ बोनस छ, सिक्समा तपाईको इपिक बोनस छ। तपाईले त्यसमा देख्न सक्नुहुन्छ। सुरुमा जाउँ हामी हाइभ इन्कम। हाइभ इन्कमको अर्थ के त भन्दाखेरि जब तपाईले जुनसुकै तरिकाले 6 जना आफैले ल्याएर भए पनि अथवा 2 जनालाई मात्रै तपाईले स्पोन्सर गर्न सकेर अरु साथीहरु 2 जनाको थ्रु ल्याएर हाइभ कम्प्लिट गर्दा साथ तपाईलाई $40 प्लस $20 रिफरल रिवार्ड और PIF तपाईले गेन गर्न सक्नुहुन्छ। हो यसरी पहिलो हाइभ कम्प्लिट हुँदाखेरि तपाईले आफ्नो पहिलो हाइभ कम्प्लिट गर्दै हुनुहुन्छ र त्यसपछि आएको $40 तपाईले युज गर्न सक्नुहुन्न अथवा त्यो मनी तपाईले विथड्र गर्न सक्नुहुन्न। त्यो पैसा जसले तपाईलाई रिफर गरेको थियो उसले पाउँछ भने त्यसैले तपाईको हाम्रो यो 10 to infinity मा Infinity 1, Infinity 2 गरेर Infinity 5 सम्म लेभलहरु छन्। Infinity 1 चाहिँ यसले सब्स्क्राइब गर्दिन्छ अथवा अनलक गर्छ भनेपछि तपाईसित अब बाँकी कति रह्यो त भन्दाखेरि $20 रिफरल रिवार्ड और PIF भनेर बुझौं। PIF तपाईसित रह्यो। यसमा देख्न सक्नुहुन्छ तपाईले हाइभ कम्प्लिट गरिसकेपछि तपाईको $20 जुन तपाईको दुईटा रिवार्ड आइडीजहरु छ यसबाट तपाईले गर्ने के त भन्दा तपाईले 2 जना साथीहरुलाई अब यही $20 बाट तपाईले जोइन गराउन सक्नुभयो। किनभने एकजना साथीलाई जोइन गराउनलाई तपाईलाई $10 लाग्छ भने तपाईसित $20 छ भन्नुपर्छ तपाईले 2 जनालाई जोइन गराउन सक्नुभयो। यसको अर्थ तपाईले आफ्नो अकाउन्टबाट 2 जनालाई $20 पे गरेर जोइन गराउनुहुन्छ आफ्नो सेकेन्ड हाइभमा र उनीहरुसित तपाईले चाहिँ क्याश मनी लिनुहुन्छ भनेपछि तपाईले यहाँ $10 स्पेन्ड गरेर अथवा इन्भेस्ट गरेर $20 अर्न गरेको त प्रत्यक्ष देख्नु भयो नि। भनेको $10 ले $20 तपाईलाई गेन गराइसक्यो। तपाई अलरेडी प्रफिटमा हुनुहुन्छ। तपाईले 2 जनालाई मात्रै एड गर्न सकेको खण्डमा पनि तपाई प्रफिटमा जानुहुन्छ। तसर्थ यो ट्रिपल एम सिस्टममा चल्ने 10 to infinity यो जुन हाइभ सिस्टम छ यसमा तपाईको ग्लोबल सिनारियोमा हेर्दा 97% सक्सेस रेट छ भन्नुको अर्थ जति पनि मान्छेहरु यसमा जोइन हुन्छन् यसमा जोइन भएर चाहिँ तपाईको अनलाइन बिजनेस गर्ने मान्छेहरु हाइभ कम्प्लिट गर्ने मान्छेहरुमा 100 मा 97 जनाले चाहिँ नि प्रफिट नै गरेका छन् भन्ने चाहिँ नि यसको एउटा प्रिन्सिपल हो। अब जब तपाईले पहिलो हाइभ कम्प्लिट गर्नुहुन्छ त्यसपछि तपाई नेक्स्ट हाइभको लागि तपाई तयार हुनुहुन्छ। तपाईले नेक्स्ट हाइभ अब तपाईले फेरि आफ्ना साथीहरुको नेटवर्कलाई तपाईले जोड्न सक्नुहुन्छ। अब नेक्स्ट टाइपको इन्कम भनेको गुड डिड इन्कम हो। यो इन्कम भनेको कस्तो त भन्दाखेरि म भन्छु तपाई बुझ्दै जानु होला। जब तपाईले पहिलो हाइभ गराउँदाखेरि A र B लाई जोइन गराउनु भएको थियो, A र B लाई जोइन तपाई पर्सनली गर्नु भएको कारणले जब A र B ले आफ्नो पनि पहिलो हाइभ कम्प्लिट गर्छन् तब तपाईलाई मेम्बर A बाट $40 र मेम्बर B बाट पनि $40 गरी टोटलमा $80 तपाईले अर्न गर्न सक्नुहुन्छ। यो अघि मैले पनि भनेको थिएँ जस्तो तपाईलाई जसले रिफर गरेको थियो तपाईले आफ्नो पहिलो हाइभ कम्प्लिट गर्दाखेरि अर्न गर्ने 40 र 20 मध्येको $40 तपाईलाई रिफर गर्ने व्यक्तिले कमाउँछ। यो पनि सिमिलर हो। तपाईले जोइन गरेका व्यक्तिहरुले आफ्नो पहिलो हाइभ कम्प्लिट गर्दाखेरि तपाईलाई प्रति व्यक्ति $40 अर्न हुन्छ। भनेपछि के बुझियो त भने तपाईले आफ्नो हाइभमा जति धेरै डाइरेक्ट पर्सनहरुलाई रिफर गरेर जोइन गराउन सक्नुहुन्छ तपाईलाई त्यति नै धेरै गुड डिड इन्कम हुन सक्यो। जब तपाईले 2 जनालाई गर्दाखेरि तपाईलाई $80, 3 जनालाई ल्याउन सकेको भए
$120 र 6 जनालाई ल्याउन सकेको खण्डमा $240 तपाईले गुड डिड इन्कम कमाउन सक्नुहुन्थ्यो। अब यहाँनेर तपाईले के देख्न सक्नुहुन्छ त भने तपाईका मेम्बर साथीहरूलाई यदि तपाईले उनीहरूको पहिलो हाइभ कम्प्लिट हुनलाई सहयोग गर्नुभयो भने त्यसले तपाईलाई पनि फाइदा गर्छ र साथीलाई पनि फाइदा गर्छ। दुवैलाई के गर्ने भयो त भन्दाखेरि इकोनोमिक प्रफिट तपाईलाई इन्स्योर गर्ने भयो। कुरो बुझ्नुहुन्छ? ठीक छ। अब थर्ड टाइप अफ मा जुन छ, थर्ड टाइप अफ तपाईको इन्कम भनेको सब्सक्रिप्सन मोडलमा आधारित छ। सब्सक्रिप्सन मोडलमा चाहिँ नि तपाईले पाउने रिवार्ड हो। त्यो भनेको तपाईको कोडेड कमिसन रिवार्ड हो। यसमा तपाईले कति पाउन सक्नुहुन्छ त भन्ने कुरो चाहिँ तपाईले जोइन गराएका पर्सनहरूले जब इन्फिनिटी 1 चाहिँ तपाईको अटोमेटिक अनलक हुन्छ। तपाईले फर्स्ट टाइप कम्प्लिट गर्दाखेरि अन गरेको $40 ले नै तपाईको इन्फिनिटी 1 खुलाउँछ भने इन्फिनिटी 2, 3, 4, 5 भनेको तपाईको विशमा अथवा तपाईले चाहे खुलाउन सक्नुहुन्छ, नचाहे खुलाउन सक्नुहुन्न। यदि इन्फिनिटी 2 खुलाउन सक्षम भएको तपाईले जोइन गरेको साथीले इन्फिनिटी 2 सब्स्क्राइब गरेको खण्डमा तपाईलाई के हुन्छ त भन्दाखेरि हरेक महिना $5 तपाईले अर्न गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? यसमा के छ त भन्नुहुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले, जो व्यक्ति चाहिँ क्वालिफाई भएको छ इन्फिनिटी 2 अनलक गर्नको निम्ति, उसलाई $40 लाग्छ वान टाइम तपाईको सब्स्क्रिप्सनका निम्ति भने त्यसरी यदि तपाईले एड गरेका व्यक्तिहरूले इन्फिनिटी 2 सब्स्क्राइब गरेको खण्डमा उनीहरूले जतिले चाहिँ नि तपाईको चाहिँ नि सब्स्क्राइब गर्छन् त्यति व्यक्ति टाइम्स $5 भनेको प्रति व्यक्ति $5 तपाईले त्यसबाट कोडेड कमिसन अर्न गर्न सक्नुहुन्छ। यो चाहिँ मन्थली पे गर्ने मनी हो। यो तपाईले अर्को खालको बोनस रह्यो तपाईलाई। यसरी तपाईले इन्फिनिटी 3, 4, 5 यसरी विभिन्न लेभल अप हुँदै गर्दाखेरि तपाईले यो अर्न गर्न सक्नुहुन्छ। तर तपाईले जोइन गराएका साथीहरूले जतिले धेरै यसलाई इन्फिनिटी सब्स्क्रिप्सन गर्छन् तपाईले अर्न गर्ने चान्स उति नै धेरै हुन्छ। अब नेक्स्ट फिफ्थ टाइप अफ तपाईको अर्निङ भनेको म्याचिङ बोनस छ। म्याचिङ बोनसको अर्थ के भन्नुहुन्छ भन्दाखेरि जब तपाई आफैले आफ्नै तपाईकै रिफरमा 1 देखि 4 जना मेम्बरलाई जोइन गराउन सक्नुभयो, 10 to इन्फिनिटी मा तपाईले जोइन गराउन सक्नुभयो भने तपाई ब्रोन्ज लेभलको मेम्बर हुनुहुन्छ। त्यसको अर्थ के भन्दा तपाईको साथीले 1 देखि 4 जना जति पनि छन् तपाईले जोइन गराएका साथीहरू, उनीहरुको फर्स्ट टाइप कम्प्लिट भइसकेपछि उनीहरुले टोटल अर्न गर्ने इन्कमको 25% इन्कम तपाईले म्याचिङ बोनस स्वरूप पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यस्तै गरी लेभल सेकेन्ड भनेको सिल्भर लेभल छ, जहाँ तपाईले 5 देखि 9 जनालाई जोइन गराउन सक्नु पर्यो तपाईको थ्रु पर्सनल रिफरको रूपमा, र त्यति व्यक्तिलाई तपाईले जोइन गराइसकेपछि तिनीहरुको फर्स्ट टाइप कम्प्लिट भइसक्नु पर्यो। फर्स्ट टाइप कम्प्लिट भइसकेपछि उनीहरुले अर्न गर्ने इन्कमको तपाईले 50% बोनस पाउनुहुन्छ। त्यसै गरी गोल्ड लेभलमा पुग्न सकेको खण्डमा तपाईले गोल्ड लेभलमा पुग्नको लागि तपाईले 10 जना भन्दा बढी व्यक्तिहरूलाई जोइन गराउनु पर्ने हुन्छ, र यदि त्यसरी 10 जना भन्दा बढी व्यक्तिलाई जोइन गराउन सक्नुभयो तपाईको थ्रु, र तिनीहरूले फर्स्ट टाइप कम्प्लिट गर्न सकेको खण्डमा तपाईलाई तिनीहरूको इन्कमको 100% नै म्याचिङ बोनस अथवा तिनीहरूले जति कमाउँछन् त्यति बोनस तपाईलाई आइ नै रहन्छ। यो तपाईको फिफ्थ टाइप अफ इन्कम थियो। र फाइनल इन्कम अथवा फाइनल बोनस भनेको तपाईको इपिक हाइभ बोनस हो। यसमा के हो त भन्नुहुन्छ भन्दाखेरि त्यहाँ तपाईले पढ्न सक्नुहुन्छ, द न्यू इपिक हाइभ फिल्स अ भ्याकेन्ट सेल अफ अ पेड मेम्बर इन देयर हाइभ, इपिक पोइन्ट्स रिसिभ्ड आर पर्मानेन्ट एन्ड नेभर एक्सपायर। है, अब यसको अर्थ के त भन्नुहुन्छ भन्दाखेरि तपाईले जोइन भइसकेपछि जब तपाईले इपिक हाइभ सब्स्क्राइब गर्नुहुन्छ, इपिक हाइभ तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ। त्यो सब्स्क्राइब गरेको खण्डमा तपाईले
कम्पनीबाट नै तपाईँले बोनस पाउनुहुन्छ अथवा प्रफिट पाउनुहुन्छ। प्रफिट कसरी पाउनुहुन्छ त भन्दाखेरि तपाईँलाई इपिक पोइन्ट कति, तपाईँले इपिक पोइन्ट कति अर्न गर्नुभएको छ र त्यो आधारमा विकली कम्पनीले गर्ने ग्रोस प्रफिटको 10% तपाईँले पाउनुहुन्छ है। बुझ्दै हुनुहुन्छ? तपाईँको इपिक पोइन्ट कति छ, तपाईँले एउटा हाइप कम्प्लिट गर्नु भनेको एउटा इपिक हाइप तपाईँले सब्सक्राइब गर्नु पर्यो, त्यो भनेको तपाईँको एउटा इपिक पोइन्ट हुन्छ भने जब तपाईँले धेरैभन्दा धेरै इपिक पोइन्ट तपाईँले जब गेन गर्नुहुन्छ तपाईँले कम्पनीको विकली ग्रोस प्रफिटको 10%, तर यो चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यही लेभलको इपिक पोइन्ट भएका युजरहरूमा 10% अफ विकली ग्रोस प्रफिट चाहिँ डिभाइड हुन्छ। भन्नुको अर्थ जति तपाईँ लेभल अफ अपग्रेड हुनुहुन्छ त्यति त्यो लेभलमा पुग्ने साथीहरू कम हुन्छन्। भन्नुको अर्थ कम्पनीले दिने ग्रोस प्रफिटको जुन 10% को हिस्सा थियो त्यसमा तपाईँले धेरै पाउनुहुन्छ भनेपछि केही हिस्सा तपाईँले अवश्य पाउनुहुन्छ। इपिक हाइप तपाईँले चाहिँ सब्सक्राइब गर्दा साथ भने तपाईँ जति लेभल अपग्रेड हुँदै जानुहुन्छ, इपिक पोइन्ट बढाउँदै जानुहुन्छ, तपाईँले पाउने प्रफिट बढ्दै जान्छ। त्यही भएर यो भनेको तपाईँको ग्लोबल इकोनोमिक सेयरिङ कन्सेप्टमा छ, नेटवर्किङको चाहिँ कुरा छ भनेदेखि टिमवर्क तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले आफूले जोइन गराएका साथीहरूलाई पनि उनीहरूको हाइप कम्प्लिट गर्नको लागि सहयोग गर्नुपर्ने हुन्छ भनेदेखि किन त भन्दाखेरि उनीहरूले कम्प्लिट गर्नु भनेको तपाईँलाई पनि प्रफिट आउनु नै हो। साथीहरू स्क्रिनमा देख्न सक्नुहुन्छ थप जानकारीको लागि जस्तो हाम्रो इन्जिनियर सुभाष प्रसाद पौडेल सरले उहाँले रिफर गर्नुभएको अर्जुन सुवेदी दाईको रिफरमा चाहिँ म जोइन भएको थिएँ। उहाँले करिब 15 दिनको अन्तरालमा तपाईँले देख्न सक्नुहुन्छ $497.42 उहाँले अर्न गर्नुभएको छ। उहाँले अर्न गरेको त्यति मात्रै होइन, यो एउटा स्याम्पलको रूपमा उहाँले चाहिँ देखाउनु भएको। उहाँले भनेअनुसार उहाँ गोल्ड मेम्बर भइसक्नु भएको छ। उहाँ नेपालको पहिलो गोल्ड मेम्बर पनि हुनुहुन्छ। उहाँले अर्न गरेको तपाईँको $840 जुन अहिलेको डलरको रेट अनुसार तपाईँको 1 लाख एबोभ नै हुन जान्छ। भनेपछि 15 दिनको अन्तरालमा उहाँले 10 जनालाई आफ्नो थ्रु जोइन गराएर र 10 जनाको फर्स्ट हाइप कम्प्लिट गर्न सहयोग गरेर र आफूले 7 अथवा 8वटा हाइप चाहिँ कम्प्लिट गर्दाको अवस्थामा उहाँले लगभग नेपाली 1 लाख चाहिँ कमाइसक्नु भएको छ र उहाँले चाहिँ पेमेन्टको प्रुफ पनि देखाइसक्नु भएको छ। भनेपछि हामीले अब 10 to इन्फिनिटीमा चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईमै छ र मैले चाहिँ यसलाई चाहिँ युजफुल नै पाएको छु र मलाई रिफर गर्नुहुनेहरूले पनि यसलाई युजफुल पाइसक्नु भएको छ। उहाँहरूले अर्न गरिसक्नु भएको छ र सर्टेन अमाउन्ट उहाँहरूले विथड्र गरि नै सक्नु भएको छ। तसर्थ साथीहरू 10 to इन्फिनिटीको बारेमा र हाइपको बारेमा मैले भन्नुपर्ने कुराहरू सायद यति नै हो जस्तो लाग्छ। अझै केही कुराहरू चाहिँ काम गर्दै जाने क्रममा सिकिँदै जाने नै छ। तपाईलाई केही जिज्ञासाहरू छ अथवा केही जान्न मन छ भने तपाईले तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मलाई तपाईले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ फेसबुकमा अथवा तपाईले चाहिँ फोनको मार्फत पनि तपाईले यसबारे जानकारी लिन सक्नुहुन्छ। अहिलेलाई भने म तपाईहरुबाट बिदा माग्न चाहन्छु। धन्यवाद।